अनि त रविन्द्र मिश्र हुन्छस् रविन्द्र मिश्र हुन्छस् भनेर रविन्द्र मिश्रलाई के भयो के भयो सिङ उम्र्यो रविन्द्र मिश्रको सिङ उम्रिया त मैले देखेको छैन एउटा मान्छेले कोसिस गरे अर्कै कुरा हो मैले उहाँको फेरि आइडियोलोजीसँग मेरो कुनै पनि मेरो काहीँ लेन देन छैन आफ्नो उहाँको विचार हो मेरो केही भन्नु छैन आइडियोलोजीको कुरा गरेँ होइन तर पोलिटिकल एटेम्प्टको कुरा गरेँ क्या मैले पोलिटिकल एटेम्प्ट उज्जवल थापाहरूको एटेम्प्ट सानो एटेम्प्ट हो उज्जवल थापा असफल भयो भनेर आज कसैले भनेर हुन्छ आत्माको चिर शान्तिको कामना गर्छ उज्जवल थापा जस्तो मान्छेले त्यो बेलामा निस्किने हिम्मत गरे हामीलाई सोचेर हिसाब गरेर निस्कौँ कि ननिस्क्यौँ कि भएको नाम पनि सिद्धिने हो कि भनेर कत्रो डर थियो त्यस्तो बेलामा एउटा मान्छेले विरोध गर्नको लागि उज्जवल थापा जस्तो मान्छे उभिएर सामान्य कोही मान्छे नहुँदाखेरि पनि कोही थिएन मान्छे हेर्नुहोस् एउटा नेताको पछाडि एउटा लिडरको पछाडि कहिले लाखौँको भिड हुन्छ कहिले ऊ एक्लै हुन्छ एक्लैभित्र पनि दुईवटा विचार हुन्छ आफैसँग द्वन्द्व गरिरहेको हुन्छ लिडरसिपले कहिले पनि हात दिनुहुन्न त्यस कारणले हामीलाई हामी हातेको छैनौँ हामी हाम्रो राजनीतिक दस्तावेजमा काम गरिरहेको छौँ चुनावभन्दा अगाडि भोट ल्याउन होइन यो देश बनाउने दस्तावेज बोकेर आउँछौँ है भोट कमाउन होइन भोट ल्याउन होइन कसरी बनाउने हो भन्ने कुराको दस्तावेजसहित हामी आउँछौँ त्यस कारणले हामीले राजनीतिक अभ्यासहरूमा धेरै नेताहरूको भाषण धेरै नेताहरूको कुराकानी धेरै चिज सुन्दा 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 हामीलाई राजनीतिक भाषण यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्दैन मलाई कहिलेकाहीँ भन्नुहुन्छ तपाईँको भाषण भएन भन्नुहुन्छ कसरी भाषण गरौँ म मनमा आगो छ आक्रोश छ भाषण कसरी मिलाउने शब्द लेखेर बसौँ म अब मेरो आक्रोश यही नै हो एउटा हेड पोलिटिकल्ली एउटा सरकार प्रमुख सही हुने बित्तिकै सब चिज ठेगानमा आउँछ भने 24 घन्टामा ल म गर्छु म सक्छु जो कोहीले सक्छ तपाईँहरूले सक्नुहुन्छ त्यसले नखाइदिने म खामा भ्रष्टाचार गर्दिनँ भन्ने नेताहरू छ म गर्दिनँ भनेर हुन्छ र उसले खा छैन होला र उसको वरिपरिकोले खाएर फुलेर फुट्न आँटिसक्यो म खान्न भनिरहेछ मैले नखाएर हुन्छ उहाँहरूले खाइदिनु भने के हुन्छ त्यो हो नि हेर्ने नेताले एउटा हेड ठिक हुने चाहिँ ठिक हुँदैन एउटा हेडले ठिक गर्ने बित्तिकै सचेत प्रधानमन्त्रीले घुस्ना हाने हो भने प्रधानमन्त्रीले विधिको शासन कायम गर्छु दायाँ बायाँ हल्लिने होइन सुरक्षा निकायलाई बोलाओस् अन्य विभिन्न निकायहरूलाई बोलाओस् सब ठाउँमा ठिक गरेर देखाओस् त यो हुँदैन भनोस् त कसैले हिम्मत गर्न सक्छ प्रधान न्यायाधीशले देशभरिको न्यायाधीशहरूसँग कन्फरेन्स गरोस् त खबरदार मात्र भनोस् त हिम्मत हुन्छ कसैको अख्तियार प्रमुखले म आएको छु अब के हो त्यो देखाउनुहोस् जे हो त्यही गर्नुहोस् ल खबरदार यहाँ आएन भने भन्नुहोस् त 4,000, 5,000, 2,000, 3,000 खाएको मान्छेलाई समातेर यो समात्यो रे त्यो समात्यो रे भनेको छ देशको ढुकुटी सत्यानाश भइसक्यो बाहिर बाहिर ट्याक्स हेभनमा लगेर पैसा हालिसके सबलाई थाहा छ कसैले केही गर्न नसक्ने यो हुँदैन यो चल्दैन हामीले गर्ने के भनेको अहिले भर्खरै यो सबै भनेको चिज रिपिट गर्नु यो गरेर लागू गरेर देखाउनुको लागि हामी आएको छौँ यो साँच्चै नै यो आक्रोश होइन यो घर घरमा मान्छेले बोलेको चिज हो म यस्तो सजिलो जागिर थियो मेरो कि भएन मिलेन काम छैन बर्बाद भयो सिद्धियो भनेको घरमा मजाले पैसा आउँथ्यो मलाई त राम्रो जागिर सुविधा पनि टन्नै थियो जहाँ गयो नि मान्छेले ओहो राम्रो आहा गजब गर्नुभयो नि भन्थे हिँडै हुन पाइएको थियो भन्ने के भने भएन होइन त त्यो भएन त म अर्को 20 वर्ष भनिदिन्थेँ किन यो हुनेवालै छैन हुनेवाला भए पो अर्को 20 वर्ष हुनेवालै छैन भएन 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 भनेको छ आफ्नो तल बढाएको छ बढ्यो जति भएन भने त्यति बढ्यो पपुलारिटी पनि बढेको छ सुविधा पनि बढेको छ भन्ने के हो भने भएन कस्तो जागिर थियो नि त मेरो त गजब जागिर थियो नि त भएन ठिक भएन अर्कोले फेरि एउटा काण्ड घटाइहाल्थ्यो यो देशमा कहिले कहिले त काण्ड धेरै भएर के भन्ने छान्नै भेट्यो होइन होइन भएन म यो भएन भनेर 20-30 वर्ष बुढो भएर मजाले अलिअलि ठुलो सरले भएन भन्थ्यो अलि बुढो भएपछि नि भएन भन्थ्यो होला होइन तर यो भएन भन्ने जागिर छोडेर गर्छु भनेर आएको हो नि त होइन अब जवाफ दिन आएको भए म त प्रश्न सोध्ने जस्तो सजिलो काम छोडेर ठ्याक्कै जवाफ दिने गरी आएको छु नि त अब त मैले जवाफ दिनुपर्ने हुन्छ छोडिदिनुहोस् न मेरो भाषण अब यस्तो यसै गरी बोल्छु टिभीमा नि यही थिएँ म वास्तविक जिन्दगीमा यस्तो छु र टिभीमा त्यस्तो भयो यहाँ पनि त्यही हो राजनीतिमा नै यही हो मेरो शैली यही हो यसै शैलीबाट अगाडि बढ्ने हो होइन नसकिने भन्ने होइन तर अब यहाँहरूले के याद गर्नु पऱ्यो भने हामीले अब गर्न खोजेको चिज के भने यो व्यतिथिलाई यो मन लाग्दीलाई रोक्नु पऱ्यो स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय बजारमा आएको उथलपुथलका कारण भएका महँगी यी चिजहरू स्वाभाविक हुन् त्यसमा कसैको कन्ट्रोल छैन तर बजार अनुगमन भन्ने चिज हुन्छ जनताको स्वास्थ्यमा खेलवाड चलिरहेको हुन्छ स्टिकर खानेकुरामा स्टिकर टाँसिदिएको छ तपाईँको रङ डेटको हालेको छ अनुगमन गर्ने बेलामा दसैँमा पैसा आउँछ भनेर अनुगमन गर्न जान्छ तपाईँलाई एउटा बताइदिउँ यहाँ व्यापारी व्यवसायी हुनुहुन्छ होला त्यत्रो अरब लगानी गर्ने व्यापारी व्यवसायीलाई एउटा सामान्य कर्मचारीले थुर पारिदिएको हुन्छ त्यो कहीँ तपाईँ जानुहोस् त यो नाप तौल गुणस्तरमा जानुहोस् त हरेक व्यापारीले त्यो रक्सीको बोतल
त्यो कर्मचारी एकै कर्मचारीलाई छुटाए भने गयो जिन्दगी त्यसको एउटा पोर्टलमा जिन्दगी एउटा छ अरमौको लगानी गर्नेको कसलाई थाहा छैन यो कसलाई थाहा छैन त्यो रक्सी पोर्टल कसले पठायो किन पठायो कुन प्रभाव गर्न पठायो थाहा छैन र मैले सञ्चारकर्मी हुन्जेलसम्म कसैको ल्वाङ पनि खाइनँ मैले भनेको थिएँ नि एउटा कुनै कम्पनीले रक्सी पठाएको थिएँ जस्तो तसै फिर्ता पठाइदिएँ मैले उसलाई लाइबिलिटी बढेन उसँग पैसा उसो खाएपछि खानु हुँदैन लिनु हुँदैन खानेले आफ्नै पैसा तिरेर खानु पऱ्यो आफ्नो संस्थामा तलब बनाउनु पऱ्यो त्यस कारणले यी सबै व्यतिथिहरू छन् एउटा छैन दुईवटा छैन समग्रमा रोक्नको लागि हेर्ने ठिक हुनुपर्ने रहेछ यो हुँदैन भएन भएन भन्ने जागिरबाट बाहिर निस्केर अब गर्छु भनेर आएको छु जवाफ त सँगसँगै छ म जवाफ होइन समाधान सहित आएको छौँ हामीसँग जवाफ छ जवाफ त हुन्छ हुन्छ समाधान सहितको जवाफ इम्पोर्टेन्ट जवाफ कुन चाहिँ आजसम्म टेलिभिजनमा इन्टरभ्यू दिने कुनै 101 करोड दरो सिधा बाङ्गो प्रश्न गर्ने चाहिँ पत्रकारहरू भएको देशमा आजसम्म कुनै नेताले जवाफै नदिएर लुरुक्क परेर गएको देख्नु भएको छ प्रश्न जतिसुकै धारी लगोस् न जवाफ उहाँहरूसँग टक्कै छ यो यसरी जवाफ छ हाँसेर मुनि भन्छन् कसैले कसैले के भन्छन् खडिका जवाफ त छ जवाफ छ क्या समाधान छैन समाधान त छँदै छैन जवाफ मात्रै छ हस् यही हो अलि लामो भोलि आज अलिक मुडमा छु थिएँ क्या हो म है तपाईँहरूलाई अलिक बोर पनि भयो होला अलि टिभीमा नबोलेको नेस्रो पनि लागेको भएर होला है त्यस कारणले ठिक छ मलाई चाहिँ मेरो भाषण कलामा म कुनै सभा समारोहमा जान्छु मलाई मेरो भाषण कलामा भाषण शैलीमा मलाई जज नगरिदिनु होला डिटर्मिनेसन कफन बाँधेर आएको छौँ कफन बाँधेर टाउकोमा कफन बाँधेर आएको छौँ मर्न पनि नडराउने गरी त्यस्तो डर मर्नै पर्ने त केही भएको छैन कसैले मार्दैन मार्दैन जस्तो लाग्छ मलाई तर अब विश्राम लिने छुट छैन तपाईँ हामी सबै अब जाग्नुपर्ने हुन्छ हामीले गर्ने केही होइन जा अब एउटा भोट नहालिदिने खत्रै हो नि हालिदिनुहोस् ल यो देश शेरबहादुर देउवा केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल अथवा जोसुकै नाम लिनुहोस् तपाईँले उहाँहरूले गर्दा आज यो देश क्या गजब भएको छ यस्तो पो हुनुपर्छ यो नेताहरूले हार्ला बर्बाद होला भन्ने तपाईँलाई लाग्छ भने तपाईँले तपाईँको अर्को पुस्ताले कसले हाल्ने हो उहाँलाई हाल्ने जिन्दगीभरि हाल्ने जिन्दै तर होइन केही मान्छेहरू यस्ता पनि राजनीतिमा आउन सक्छन् जसले यो सिस्टमलाई अलिकति ठाउँमा ठेगानमा ल्याउन सक्छन् है ट्राई गर्नुपर्छ हेर्नुपर्छ उहाँलाई धन्यवाद दिने यत्रो ठुलो कन्ट्रिब्युसन भयो एज पनि भयो आफ्नो टाइममा कन्ट्रिब्युसन उहाँले दिनुभयो त्यसको लागि उहाँहरूलाई अब मतबाट है श्रीलङ्काको वेबाट होइन त्यो हामी गर्नेवाला पनि छौँ जस्तो लाग्दैन मलाई मतबाट हामीले ठक्क विस्थापित गर्दै उहाँहरूलाई ओहो झस्किन्छ नि त मान्छे हामीले झस्काउने एउटै वे के गर्यो भने हामीले त्यो बाटो लिएर आयौँ पोलिटिकल पार्टी बनाएर आएको छौँ त्यो पोलिटिकल पार्टी कम्प्लिटली लोकतान्त्रिक पार्टी बनाएको छौँ जहाँ जनतालाई सम्पूर्ण अधिकार हामीले दिएको छौँ पिपुलले सबै अधिकार जनतामा निहित सार्वभौम अधिकार पहिला जनतालाई आफ्नो पार्टीभित्र दिनु पऱ्यो अनि देशमा लागू गर्छु भनेर हिँड्नु पऱ्यो हामीलाई कतिपय कुरा यो किन भनेनौ यो किन भनेनौ भनेर भनिरहेको छ हामी त्यो कुरा हाम्रो पार्टीभित्र हामी हाम्रो त्यो कुरा हाम्रो पार्टीभित्र लागू गर्छौँ पहिला आफूले चाहिँ गर्न नसक्ने अनि यो देशमा चाहिँ लागू गर्छु भनेर हिँड्नु हुँदैन जुन चिजमा आफू गर्न सकिँदैन हामीले अब आत्मनिर्भर नेपालको कुराकानी गरेको छ मैले के कोसिस गरेँ भने म कोसिस गर्छु एउटा नेपालमा बनेको लुगा मात्र पाएसम्म नेपालमा बनेको लुगा मात्र लगाइ हेरौँ नि त भनेर त्यो पनि त एउटा ठुलो कमिटमेन्ट त होला नि मैले मेरो राजनीतिक जीवनभरि नेपालमा बनेको भए अर्को लुगा लगायो भने त भरियो नेपालमा लगाउँछु भन्थ्यो अर्को लगायो हेरेर भन्ला नि त त्यो सोचेरै मैले गरेको होला नि त नेपालमा लुगाहरू कुन क्वालिटी कस्तो अहिले अहिले विस्तार नभएको खण्डमा गाह्रै छ पाउन सजिलो छैन त्यति सजिलो छैन गाह्रो छ नि त तर जुन चिज म गर्न सक्दिनँ त्यो अर्कालाई गर भन्न सक्दिनँ आत्मनिर्भर नेपालको नारा अहिले उठाइदिन्छु म अहिले भर्खर चर्को बनाइदिन्छु हो भन्ने बनाइदिन्छु हामीले लागू गरेर हेरौँ न पहिला त्यस कारणले मैले आफूलाई पहिला लागू गराएर हेर्छु म सक्छु भन्ने म सक्छु कि नसक्ने कुरै छैन सक्छु सक्छौँ अझ हामी तर हाम्रो उद्देश्य के भने आत्मनिर्भर नेपाल यो पनि कुनै मुद्दा हो र भने कसैले नेपाली लुगा लगाउने देशमा यत्रो बेसी छ नेपाली लुगा लगाएर हिँड्ने भन्ने कुरा गऱ्यो अनि आत्मनिर्भर नभएको कारणले यत्रो ठुलो कुरा आएको होइन र अहिले खाद्य सुरक्षित देश हुन पाइयो भने त्यो कति ठुलो कुरा होला खाद्यान्नमा आत्मनिर्भर भइयो भने सामान्य मुद्दा हुँदै हो यो त मुद्दै होइन भने जस्तो यो पपुलर हुन खोज्यो आफ्नो देशको खाना खाएर आफ्नो देशको लुगा लगाएर आफ्नो उत्पादनलाई बढाएर पपुलर हुन त खोजेकै हो त मैले त्यसरी पपुलर हुनु पाएँ कसले नहुनु सबै हुनु तपाईँ पनि हुनुहोस् सबैजना हुनुहोस् केही छैन पपुलर नारा ल्यायो भन्छ अनि के राजनीतिले के ल्याउने त आफन्तलाई मैले ल्याएर केन्द्रीय कमिटीमा ल्याइदिनु पऱ्यो मेरै परिवारका तिनजनालाई केन्द्रीय कमिटीमा ल्याइदिनु पऱ्यो त्यस्तो राजनीतिको दिन सकियो सक्नु पऱ्यो अब हामीले बुझ्नु पऱ्यो यो 21औं शताब्दी हो यो हामी सँगैका देशहरू कहाँ कहाँ पुगिसके हामी अलमल लिएर बस्नु भएन अब न अलमल लिउँ बस यति हो हस्
गराउन खोजेको छोटो लामो भयो।